नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी PHP को टपिक इफ एल्स र इफ एल्स इफ को बारेमा चाहिँ तपाईहरुलाई डेमो देखाउन आइसकेका छौं। सो ढिला नगरिकन म सबैलाई टेक्स्ट ओपन गर्न चाहन्छु। ओके, लास्ट भिडियोमा पनि हामीले इफ को बारेमा चाहिँ कुरा गरेको थियो। मैले सेभ गरे, यसमा if.php गरेर मैले एउटा फाइल बनाए। सो आज हामी फर्स्टमा चाहिँ इफ को बारेमा चाहिँ कुरा गर्छौं। सो मैले जम्प अन गरे मैले के जम्प मैले सुरुमै अन गरिसकेका थियौं। सो अब हामी चाहिँ एउटा ब्राउजरमा गएर यसको आउटपुट हेर्छौं। localhost /php/if.php ओके, यो फाइल हाम्रो ओपन भइसकेका छौं। सो यहाँनिर हामीले एउटा इफ को कुरा गर्छौं। अब $x is equals to 5, $y is equals to 9 गरे मैले। ओके, इफ कसो दाउने भन्दाखेरि इफ एउटा कीवर्ड हो। इफ पछि हाम्रो एउटा ब्र्याकेट सुरु हुन्छ, त्यसमा चाहिँ हाम्रो कन्डिसन हुन्छ। यो कन्डिसन ट्रु भयो भने चाहिँ हाम्रो यसको पार्ट हुन्छ, फल्स भयो भने चाहिँ यसमा गर्नु। मैले हाम्रो यो इफ को मात्र गरेको खासमा, लाइक फल्स भन्ने कुरा नै छैन भनेर मैले इफ को मात्र ट्रु भएको केस मात्र गर्ने लाइक गराउन गएको छु। यदि x चाहिँ $y भन्दा ठुलो भयो भने चाहिँ बल्ल इको के छ, x इज अ ग्रेटर नम्बर भनेर, x इज अ ग्रेटर नम्बर भनेर मैले यसो हाल्दिएँ यहाँनिर। सो अब एकछिन हेरौँ यसलाई, आउटपुटमा हेरौँ। सो यहाँनिर एउटा सेमिकोलन बिर्स्यो भने पनि यहाँनिर एरर रहन्छ। सो यहाँनिर हाम्रो आउटपुटमा के छ, आएको छैन किनकि यो फल्स छ। ओके, ट्रु भयो भने मात्र यो रन हुन्छ इफ को केसमा। ओके, जस्तै यहाँनिर मैले 5 को ठाउँमा 15 हाल्दिएँ भने पनि के हुन्छ, अब यो x इज अ ग्रेटर नम्बर भनेर आउँछ। ओके, x इज अ ग्रेटर नम्बर, यो चाहिँ हाम्रो इफ को केस हो। ओके, फर्स्टमा हाम्रो इफ को केस थियो। सेकेन्डमा हामीले इफ र अर्को छ एल्स। ओके, यहाँनिर हेरौँ त एकचोटि। अघिल्लो केसमा हामीले x ठुलो छ भनेर भनेको थियौँ। यदि यो होइन भने चाहिँ हाम्रो के हुन्छ, y ठुलो हुन्छ। सो मैले यहाँनिर गएर y ठुलो गरिदिएँ मैले। सो अब चाहिँ हेर्नु यहाँनिर 91 गरिदिएँ मैले। सो x इज ग्रेटर हो त, अब चाहिँ हाम्रो y ठुलो छ। सो यसले के भन्छ, y इज ग्रेटर, किनकि यो कन्डिसन मिट भएन। सो एल्स पार्टमा गयो, द्याट इज यो कन्डिसन ट्रु भयो। द्याट मिन्स यो फल्स हुने बित्तिकै के आउँछ, या एल्स पार्टमा आउँछ। सो यो चेक गर्यो, यो चाहिँ भयो। यो चाहिँ हाम्रो इफ एल्स को भयो। अब हामी इफ एल्स इफ को बारेमा कुरा गर्न गएका छौँ। सो त्यसको लागि एउटा एक्जाम्पल के लिएँ भने मैले अर्को एक्जाम्पल लिएँ मैले। एल्स इफ यदि के छ भन्दाखेरि x y चाहिँ के छ, त्यो x $x भन्दा ठुलो भयो भने चाहिँ यो भयो इफ को केसमा। होइन भने के हुन्छ त, एल्स एल्स के छ भन्दा फेरि सुरुमा इफ, त्यसपछि इफ एल्स, त्यसपछि एल्समा गयो। सो एल्समा मैले इको गरेँ के गरेँ, x एन्ड y आर इक्वल भनेर मैले हालिदिएँ एउटा। ओके, एकछिनमा हेरौँ। अब यो केसमा चाहिँ के छ, 91 ठुलो छ। सो यहाँनिर ओके सरी मिस्टेक भयो हाम्रो, यहाँ सेमिकोलन रहेछ। सो यहाँनिर हाम्रो y इज ग्रेटर छ। सो अब नेक्स्टमा हाम्रो x, सो यहाँनिर मैले 0 हालिदिएँ। अब के हुन्छ, x इज ग्रेटर हुन्छ। तर दुवै यदि बराबर भयो भने चाहिँ, सपोज यहाँनिर 10 तल पनि हाम्रो 10 भइदियो भने चाहिँ के हुन्छ, ओके हाम्रो एल्सको पार्टको यो पनि होइन, यो पनि होइन, र यो एल्स पार्ट चाहिँ ओके x एन्ड y आर इक्वलको पार्ट चाहिँ हाम्रो रन हुन्छ। ओके, यो तीनटामा मैले तीनटै भिडियो, यो एउटा भिडियोमा चाहिँ मैले इफ एल्स र इफ एल्स इफ को मैले डेमो देखाइसकेको छु। यो खासै गाह्रो चाहिँ होइन। यो कन्डिसन एउटा मिट गऱ्यो भने चाहिँ एउटा रन हुने हो, कन्डिसन अर्को मिट गऱ्यो भने चाहिँ अर्को रन हुने हो, र कन्डिसन अर्को मिट गऱ्यो भने चाहिँ ओके एउटा एक्जाम्पल गराउनु गयो। टु फाइन्ड द ग्रेटेस्ट नम्बर एमङ एनी 3 नम्बर्स भनेर चाहिँ एउटा छ भने चाहिँ म त्यो गराउन गइरहेको छु। सो त्यसको लागि एउटा टु फाइन्ड द ग्रेटेस्ट नम्बर एमङ एनी 3 नम्बर्स, यदि
तीनटा नम्बर छ x y z छ भने त्यो तीनटा मध्ये सबैभन्दा ठुलो नम्बर चाहिँ कुन हो भनेर चाहिँ पत्लाउने x y and z इज इक्वल्स टु मैले यहाँनिर अहिले चाहिँ 10 हाल्दिएँ ओके यदि $x ठुलो भयो भने के भन्दा $y भन्दा एन्ड $x ठुलो भयो भने कुन भन्दा $z भन्दा ठुलो भयो भने चाहिँ के हुन्छ अरे x इज अ ग्रेट नम्बर सो इको के गरेँ मैले इको भित्र x इज अ GREATES ग्रेटेस्ट नम्बर ठीक छ होइन भने एल्स इफ यदि होइन भने $y चाहिँ $x भन्दा ठुलो भयो भने चाहिँ एन्ड $y चाहिँ $z भन्दा ठुलो भयो भने चाहिँ के हुन्छ त सो इको y इज द GREATES ग्रेटेस्ट नम्बर सो त्यसपछि आएर एल्स इफ यदि होइन भने त्यो पनि होइन भने के छ हाम्रो $z चाहिँ x भन्दा ठुलो भयो भने सरी $x भन्दा ठुलो भयो भने एन्ड $z चाहिँ हाम्रो $y भन्दा ठुलो भयो भने चाहिँ के हुन्छ इको z is a greatest number ओके यति लेखेँ मैले यदि यो सबै होइन भने एल्समा चाहिँ के हुन्छ त हाम्रो एल्स होइन भने चाहिँ x, y and z are equal भनेर लेख्थेँ मैले सो लास्टमा एउटा सेमिकोलन हालेँ यहाँनिर सेमिकोलन हाल्ने भने पनि एरर आउँछ सो अहिले चाहिँ के छ हाम्रो तीनटै यहाँनिर कहाँ मिस्टेक भयो त लाइन नम्बर 13 भनेको छ ओके कहाँ मिस्टेक भयो त हेरौँ एकचोटि सिन्ट्याक्स एरर अनएक्सपेक्टेड भनेको छ यहाँनिर सरी सेमिकोलन हाल्नु पर्ने हाम्रो इज टु हालेको रहेछ सेमिकोलन हो यसमा इज टु हालेको रहेछ एक रिफ्रेस गरेँ मैले सो x y and z आर इक्वल भनेको छ किनकि तिनटैमा इक्वल दिएको छ ओके यहाँनिर मैले 12 दिएँ भने चाहिँ के हुन्छ सबैभन्दा ठुलो चाहिँ कुन हो त हेरौँ एक्चुअली सबैभन्दा ठुलो चाहिँ x इज ग्रेटर सो यसमा मैले 16 दिएँ भने चाहिँ के हो त y इज द ग्रेटेस्ट नम्बर सो हेरौँ एक्चुअली y इज द ग्रेटेस्ट नम्बर यसमा मैले 19 दिएँ भने चाहिँ के हुन्छ त यो चाहिँ z इज द ग्रेटेस्ट नम्बर ओके एक्जाम्पल गरेँ मैले यो यसमा इफ पनि छ इफ एल्स पनि छ र इफ एल्स इफ पनि छ सो तिनटैको एक्जाम्पल एउटा मिलाएर दिएको छु आशा छ तपाईँहरूले बुझ्नुभयो होला यदि तपाईँलाई केही कन्फ्युजन छ यसमा भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजलाई पनि बिदा हुन चाहन्छु हस् थ्याङ्क्स फर द वाचिङ